नमस्कार। एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। सुदूरपश्चिमका 2 प्रयोगशालामा भएको परीक्षणमा थप 117 जनामा संक्रमण पुष्टि। फ्रन्टलाइनमा सक्रिय सरकारी कर्मचारी र प्रहरीमा संक्रमण बढ्दै। भारतीय कामदारले प्रवेश नपाउँदा नेपालका उद्योग र कलकारखानामा जनशक्ति अभाव। नेपालीहरूलाई नै दक्ष बनाएर परनिर्भरता हटाउने उत्तम अवसर। कञ्चनपुरको बेतकोटमा भूमिहीन सुकुम्बासीका लागि घर बनाउने काम सुरु। विपन्न परिवारका लागि स्तरीय बसोबास, स्वास्थ्य र सुरक्षाका लागि पहल हुँदै। सरकारी निकायहरूले गरेको बजार अनुगमन प्रति व्यवसायीको आपत्ति। व्यापारीलाई सताउने उद्देश्यले अनुगमन गरेको दाबी। कालो बजारी नियन्त्रण चुनौतीपूर्ण। अब समाचार विस्तारमा। कैलाली र कञ्चनपुरमा बुधबार थप 69 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 496 जनाको कोरोना परीक्षण भएकोमा कैलालीका 54 र कञ्चनपुरका 15 जनामा संक्रमण पुष्टि भएको हो। कैलालीको धनगढी उपमहानगरपालिकाका 41 जनामा संक्रमण पुष्टि भएको छ। प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले दिएको जानकारी अनुसार ओडा नखुलेका 28 जना, ओडा नम्बर 3, 5 र 8 का 3 जना, ओडा नम्बर 1 का 2 जना, ओडा नम्बर 2 र 4 का 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै टिकापुर नगरपालिकाका 10 जना, गोदावरी नगरपालिका ओडा नम्बर 1 का 2 जना र भजनी नगरपालिका ओडा नम्बर 6 का 1 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार कञ्चनपुरको पुनर्वास नगरपालिकाका 8 जना, भीमदत्त नगरपालिकाका 6 जना, बेलौरी नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यसैबीच कैलालीका प्रहरी उपरीक्षक अनुपम शमशेर जबरालाई कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा एसपी जबरालाई मंगलबार कोरोना पुष्टि भएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले जानकारी दिनुभयो। प्रहरी वरिष्ठ उपरीक्षक सिंहका अनुसार संक्रमण पुष्टि भएपछि उनी कार्यालयको आइसोलेसनमा बस्नु भएको छ। उहाँसँगै 4 जना प्रहरी कर्मचारीलाई संक्रमण पुष्टि भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रदेशमा कोरोना संक्रमित प्रहरीको संख्या 228 पुगेको छ। उता डडेलधुरा अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा थप 48 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 108 जनाको कोरोना परीक्षण भएकोमा डडेलधुराका 48 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भुसालका अनुसार दार्चुलाका 46 र डोटीका 2 जना गरी 48 जनामा संक्रमण पुष्टि भएको हो। डडेलधुराकै अमरगढी नगरपालिकाका 1 कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा बुधबार भएको परीक्षणमा 1 कर्मचारीमा कोरोना संक्रमण देखिएको नगर प्रमुख विश्वेश्वर प्रसाद ओझाले बताउनुभयो। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि नगरपालिकाको कार्यालय सील गरेको मेयर ओझाले जानकारी दिनुभयो। अर्को निर्णय नहुँदासम्म नगरपालिका सील गर्ने निर्णय भएको हो। उता कर्मचारीमा कोरोना संक्रमण देखिएपछि आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरबाट प्रदान गरिने अनलाइन बाहेकका सबै सेवा बन्द गरिएको छ। अन्य कर्मचारीको पनि स्वाब सङ्कलन गर्नुपर्ने भएकाले बुधबारदेखि कार्यालयबाट प्रदान गरिने सेवा बन्द गरिएको हो। कार्यालयका 16 जना कर्मचारीको बुधबार दिउँसो स्वाब सङ्कलन गरिएको छ। उनीहरूको रिपोर्ट नआउँदासम्म अनलाइन बाहेकका सेवा बन्द गरिने राजस्व कार्यालयका सूचना अधिकारी विष्णुबहादुर राउतले बताउनुभयो। कोरोना महामारीको बढ्दो संक्रमणका कारण भारतीय कामदारले नेपाल प्रवेश नपाउँदा विभिन्न उद्योग तथा कलकारखानाहरूमा ठूलो असर पुगेको छ। कोरोना महामारी फैलिएपछि भारतीय अधिकांश कामदारहरू घर फर्किएका थिए। तर अहिले भारतमा अत्याधिक कोरोना संक्रमित थपिन थालेपछि भारतीय कामदारलाई नेपाल प्रवेशमा रोक लगाइएको छ। लामो समयको बन्दले प्रभावित बनेका केही उद्योग तथा कलकारखानाहरूले अझै पनि गति लिन सकेका छैनन्। यहाँका अधिकांश उद्योग तथा कलकारखानाहरूमा भारतीय मजदुरहरूले काम गर्दै आएका छन्। कोरोना महामारी पश्चात जारी गरिएको लकडाउनपछि सबै भारतीय मजदुर घर गएका थिए। अहिले दुवै देशमा कोरोना संक्रमणले भयावह रूप लिन थालेपछि उनीहरूलाई नेपाल प्रवेशमा रोक लगाइएको छ, जसले गर्दा नेपाली व्यवसायीहरू जनशक्ति अभावकै बीच व्यवसाय सञ्चालन गर्न
गर्न बाध्य छन्। अहिले विशेष गरी गाडी मर्मत गर्ने ग्यारेजमा मजदुरहरूको अभाव देखिएको छ। ग्यारेजमा पर्याप्त मजदुर नहुँदा गाडी मर्मत गर्न निकै समस्या हुने गरेको धनगढीका रविन्द्र खड्काले बताउनुभयो। यो यातायात व्यवसायमा निश्चित रूपमा यो गाडीहरू बिक्री राख्ने कहीँ इन्जिनका कुराहरू के अरे बोडीको कुराहरू यो सबै कामहरू चाहिँ इन्डियनका कामदारहरूले सिकेको, त्यहाँका नागरिकहरूले सिकेको र हामी नेपालीमा त्यस्ता मेकानिकलहरू अभाव भएको कारणले यो अब यहाँका इन्डियन नागरिकहरू चाहिँ आफ्नो देशमा चाहिँ फिर्ता भइसकेपछि यहाँ ग्यारेजहरूमा बोडी बनाउनेदेखि लिएर इन्जिन बनाउनेदेखि लिएर यावत कामदारहरूको अभावले गर्दाहरू यातायात व्यवसायहरू यो सामान्य रूपमा गाडी सञ्चालन गर्न चाहिँ अप्ठ्यारो भइरहेको छ। भारतीय कामदारले प्रवेश नपाउँदा नेपालीहरूले काम गर्ने अवसर प्राप्त गरेका छन्। व्यवसाय सञ्चालन गरे पनि कामदार नहुँदा व्यवसायीहरूले नेपाली मजदुरलाई वैकल्पिक रूपमा भए पनि काम गर्ने अवसर दिएका छन्। यसरी स्थानीय स्तरमा जनशक्ति उत्पादन गर्न सके व्यवसायी तथा मजदुर सबैलाई लाभ मिल्ने व्यवसायी तथा उद्योगीहरूको भनाइ छ। लामो समयदेखि धनगढीको चटकपुरमा ग्यारेज सञ्चालन गर्दै आउनुभएका राजु अग्रवालले सुरक्षाका मापदण्ड र PCR परीक्षण गराएर भारतीय कामदार प्रवेश गर्न दिनुपर्नेमा जोड दिनुभयो। उहाँले अहिले केही नेपाली कामदार प्रयोग गरिरहेको भए पनि दक्षता नभएकाले व्यवसाय सञ्चालन गर्नुको कुनै औचित्य नभएको बताउनुभयो। आउनु पर्छ तब न यहाँ काम हुन्छ। यहाँको मान्छेले काम लाग्दैन त के गर्छ? काम लिएपछि त काम दिनै पर्छ, समयमा काम हुँदैन। अब त्यहाँबाट आउने, यहाँबाट मान्छे आउने दिँदैन, यता बोर्डर पारी कसरी ल्याउने? नेपालीहरू रोजगारीका लागि गौरीफन्टा नाका हुँदै भारत जान थाले पनि भारतीय नागरिकहरू भने आउन पाएका छैनन्। यसलाई नेपाली व्यवसायीहरूले भने सकारात्मक पक्षका रूपमा समेत लिएका छन्। स्थानीय स्तरमा जनशक्ति उत्पादन भए चरको ज्याला तिरेर काम गराउनु पर्ने बाध्यताको अन्त्य हुने उनीहरूको भनाइ छ। तर वर्तमान स्थितिमा भने भारतीय कामदारलाई प्रवेश दिनुको कुनै विकल्प नभएको व्यवसायी तथा उद्योगीहरूको तर्क छ। कञ्चनपुरमा सशस्त्र प्रहरीले झण्डै 2.5 लाख बराबरको भन्सार छलीका सामान बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण हेडक्वार्टर शैलेश्वरीबाट खटिएको टोलीले जिल्लाका विभिन्न स्थानबाट गरी 2,49,900 बराबरको भन्सार छलीका सामान बरामद गरेको हो। कञ्चनपुर जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 4 को झुलुङ्गे पुलबाट 42,000 बराबरको ट्र्याक्टरको पार्ट्स, भीमदत्त नगरपालिका वडा नम्बर 10 जिमुवाबाट 1,50,000 बराबरको मोबाइल सेट, पुनर्वास नगरपालिका 10 विकास बस्तीबाट 7,920 बराबरको खुद्रा सामान र बेलौरी नगरपालिका 6 नयाँ गाउँबाट मूल्य 50,000 को बराबरको ट्र्याक्टरको पार्ट्स बरामद गरेको प्रहरीले जनाएको छ। शैलेश्वरी गणबाट सशस्त्र प्रहरी निरीक्षक जयबहादुर महत्ता र महत्ताका सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट दोधरा चाँदनी, बोर्डर आउटपोस्ट गड्डा चौकी, बोर्डर आउटपोस्ट दोदा र बोर्डर आउटपोस्ट बेलौरीबाट खटेको गस्ती टोलीले ती सामान बरामद गरेको सशस्त्र प्रहरीले जनाएको छ। बरामद गरेका सामान आवश्यक कारबाहीका लागि कञ्चनपुर भन्सार कार्यालयमा बुझाइएको छ। लकडाउन खुकुलो भएसँगै कञ्चनपुरको बेतकोटमा भूमिहीन तथा सुकुम्बासीहरूको लागि घर निर्माण कार्य सुरु गरिएको छ। बेतकोट नगरपालिका वडा नम्बर 5 मा निर्माण हुने घरको नगर प्रमुख अशोक कुमार चन्दले शिलान्यास गर्नुभएको छ। बेतकोट नगरपालिकाको कार्यपालिकाबाट पारित कार्यक्रम अन्तर्गत तराई मधेस समृद्धि कार्यक्रम र नगरपालिकाको सहकार्यमा नमुना बस्ती निर्माणका लागि केन्द्रमा पठाएपछि स्वीकृत कार्यक्रम अन्तर्गत वडा नम्बर 5 धरमपुरको मुक्ति शिविरमा 5 घर निर्माणका लागि प्रक्रिया अघि बढाएको हो। विश्वभर फैलेको कोरोना भाइरसका कारण विभिन्न विकास निर्माणका कामहरू रोकिएसँगै उक्त नमुना बस्ती निर्माणको कार्य समेत प्रभावित भएको थियो। लकडाउन खुकुलो भएपछि तत्कालका लागि नगरपालिकाको एकल लगानीमा ओडाका भूमिहीन तथा सुकुम्बासीहरूका लागि घर निर्माण कार्यको थालनी भएको हो। बचेला सामुदायिक वनको क्षेत्रमा पर्ने उक्त बस्ती निर्माणका लागि सामुदायिक वन र डिभिजन वन कार्यालयसँग समन्वय गरिएपछि
काम थालनी गरिएको हो। घर निर्माण कार्यको शिलान्यास गर्दै बेतकोट नगरपालिकाका प्रमुख चन्दले यस बस्तीमा रहेका सबै घरहरू क्रमबद्ध रूपमा निर्माण गरिने बताउनुभयो। सुरक्षाका दृष्टिले चुनौतीपूर्ण रहेको यस बस्तीमा तराई मधेस समृद्धि कार्यक्रम र नगरपालिकाको सहकार्यमा नमुना बस्ती निर्माणका लागि गत वर्ष नै प्रक्रिया अघि बढाइएको भए पनि लकडाउनका कारण निर्माण सामग्री उपलब्ध नहुँदा गत वर्षमै हुनुपर्ने काम यस वर्ष नगरपालिकाको लगानीमा सुरु भएको उहाँले बताउनुभयो। बेतकोट नगरपालिका वडा नम्बर 5 को यो धरमपुरमा सुकुम्बासी भूमिहीनहरूको बसोबास गर्दै आएको उहाँहरूको बस्तीमा जुन एउटा स्वास्थ्य र सुरक्षाकै हिसाबले पनि अत्यन्तै जर्जरपूर्ण अवस्थामा रहनु भएको र एकदमै छाना घाँसको छाना भएर अनि विभिन्न कारणले पनि सर्पकिरादेखि लिएर विभिन्न चिजको एउटा विभिन्न समस्यामा पर्ने एउटा समस्या देखेर बेतकोट नगरपालिकाले तराई मधेस समृद्धि कार्यक्रममा यो कार्यक्रमलाई जोडेर काम गर्नका निमित्त हामीले बेतकोट नगरपालिकाबाट यो केन्द्रमा पठाएका थियौँ। विगत 20 वर्षदेखिको उक्त बस्तीमा खरको छानो भएकोले आगलागीको डर, सर्प तथा बिच्छीको त्रास समेत रहेको यस बस्तीमा नमुना आवास बनाउन ओडाले पहल गरेको नगरपालिकाको सहयोगमा घर निर्माण सुरु गरेको ओडा नम्बर 5 का अध्यक्ष गणेश विकलले बताउनुभयो। दिनभर मजदुरी गरेर साँझको छाक टार्ने विपन्न वर्गहरूले कहिले घर निर्माण गर्न नसक्ने अवस्था भएकाले उहाँहरूलाई सुरक्षित आवास उपलब्ध गराएर सरकारले गरिब जनताका लागि केही गरेको छ भन्ने अनुभूति दिन खोजेको समेत उहाँले बताउनुभयो। हाम्रो बेतकोट 5 धरमपुरको भूमिहीन सुकुम्बासी बस्ती विगत 15-20 वर्षदेखि बस्दै आएको र त्यो बस्तीमा चाहिँ उनीहरूका झुप्रा झाप्री भएको आग लाग्ने डर हुने, सर्प किरा फटेङ्ग्राले पनि उहाँलाई समस्या हुने र उहाँहरूका बच्चाहरू पढ्ने किताबहरू पनि भिज्ने। त्यो कारणले गर्दाखेरि हाम्रो वडा कार्यालयले निर्णय गरेर परिषदबाटै तपाईँको नगरपालिकासँग त्यहाँहरूलाई त्यो सुकुम्बासी भूमिहीनमा नमुना आवास बनाएर सुरक्षित आवास उनीहरूलाई दिनुपर्छ भन्ने सोचका साथ हामीले गरेका थियौँ र त्यसको फलस्वरूप हामीले माननीय नरबहादुरजीको पूर्वाधार विकासबाट घर बनिसकेका छ 8वटा र हाम्रो नगरपालिकाले 5वटा घरको उद्घाटन गरेको छ। मेन गरेर यो कार्यक्रमले जो गरी खाने मान्छेहरू छन्, दिनभर मजुरी गर्छन् र साँझ आएर आफ्नो एउटा पोलिथिनमा ल्याएर खाना खान्छन्, ती मान्छेले आफ्नो घर कहिल्यै बनाउन नसक्ने भएको कारणले गर्दाखेरि तिनीहरूलाई सुरक्षित आवास दिएर हाम्रो पनि घर छ है, हामीले पनि सुरक्षित आवास पाएका छौँ र सरकारले राम्रो गरेको छ भन्ने अनुभूति दिलाउनको लागि वडा कार्यालय, नगरपालिका, प्रदेश कार्यालय, प्रदेश सरकार र सङ्घ सरकारले सहयोग गरेको छ र यहाँको क्लबहरू, यहाँको सामुदायिक वनहरूले पनि यसमा समर्थन सहयोग गरेको छ। 72 परिवार रहेको मुक्ति शिविरमा 8वटा नमुना घर कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य माननीय नरबहादुर धामीको पहलमा निर्माण भइसकेका छन् भने 5 घरको निर्माण सुरु भएको हो। सरकारले नै घर निर्माण गरिदिन लागेपछि स्थानीयहरू समेत खुसी भएका छन्। पहिले सर्प तथा बिच्छीको डरले बस्नु परेको र अहिले पक्की घर निर्माण हुने भएपछि सुरक्षित बस्न पाइने हुँदा गरिब जनताको पक्षमा काम गरेकोमा स्थानीयहरूले सरकारलाई अन्तर मनबाट नै धन्यवाद दिएका छन्। पहिला झोपडामा रहन्थे, बाटो पनि थिएन, एक घरको पछाडि एक घर बनिरहेको थियो। अब अहिले नेपाल सरकारले जुन यो सुकुम्बासी भूमिहीनलाई आवास घर बनाइदिने निर्णय गर्यो, यसमा चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको छ। पहिलाको झोपडामा बस्ने मान्छे अहिले घरमा बस्दाखेरि धेरै हौसला बढेको छ र बस्तीलाई पनि मनोबल बढ्ने तरिकाबाट भएको छ। अहिले जो पहिलाभन्दा धेरै राम्रो भएको छ। हामी सरकारलाई अब धन्यवाद दिन चाहन्छौँ। हामी गरिब जनताको पक्षमा काम गरिरहेछौँ हैन। सरकारलाई हाम्रो भित्री मनदेखि नै हामी सबैले आत्मसाथको साथ धन्यवाद दिन चाहन्छौँ सरकारलाई। पहिला झोपडामा बस्थ्यो, अहिले ठिक छ हैन। सर्प बिच्छीबाट राम्रो बचाएको छु हैन। मान्छे धेरै मच्छरले टोकेर बिमार सिमार हुन्थे, लाइटको व्यवस्था भयो अनि घरको व्यवस्था भइरहेछ राम्रो। पहिला जङ्गलमा थियो, बाथरुमको लागि अब टोयलेट बनिरहेछ। सरकारलाई धन्यवाद दिन्छ। पक्की घरमा अब सरपको पनि डर थियो, आग लागेको पनि डर थियो सरपको। अहिले अब पक्की घर पाएपछि सरपको पनि थोडा डर मर्छ अनि मजदुरी गरेर अब भित्रमा पक्की घरमा बसेर खाउँला भन्ने आशाले अहिले धेरै खुसी छन् यहाँको जनता।
घर निर्माणका लागि गत आर्थिक वर्षमा नै ठेक्का सम्झौता भइसकेको भए पनि कोरोना भाइरसको संक्रमणका कारण निर्माण कार्य अवरुद्ध भएको थियो। नगरपालिकाले घर निर्माणका लागि बुढी घटाल निर्माण सेवासँग 29,13,000मा ठेक्का सम्झौता गरेको छ भने बाँकी रहेका परिवारहरूको लागि क्रमबद्ध रूपमा घर निर्माण गर्न प्रदेश सरकारसँग सहकार्य भइरहेको समेत नगरपालिकाले जनाएको छ। कञ्चनपुरमा किशोरीलाई बलात्कार गरेको आरोपमा एक युवा पक्राउ परेका छन्। लालझाडी गाउँपालिका 4 डाँडा जाइका 20 वर्षीय शनिदेउल राणालाई प्रहरीले पक्राउ गरेको हो। उनलाई असोज 15 गते सोही ठाउँकी 19 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको उजुरीका आधारमा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। एस्ट्रेस न्युजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। सुदूरपश्चिमका 2 प्रयोगशालामा भएको परीक्षणमा थप 117 जनामा संक्रमण पुष्टि। फ्रन्टलाइनमा सक्रिय सरकारी कर्मचारी र प्रहरीमा संक्रमण बढ्दै। भारतीय कामदारले प्रवेश नपाउँदा नेपालका उद्योग र कल कारखानामा जनशक्ति अभाव। नेपालीहरूलाई नै दक्ष बनाएर परनिर्भरता हटाउने उत्तम अवसर। कञ्चनपुरको बेतकोटमा भूमिहीन सुकुम्बासीका लागि घर बनाउने काम सुरु। विपन्न परिवारका लागि स्तरीय बसोबास, स्वास्थ्य र सुरक्षाका लागि पहल हुँदै। सरकारी निकायहरूले गरेको बजार अनुगमन प्रति व्यवसायीको आपत्ति। व्यापारीलाई सताउने उद्देश्यले अनुगमन गरेको दाबी। कालो बजारी नियन्त्रण चुनौतीपूर्ण। ब्रेकपछि एस्ट्रेस न्युजमा स्वागत छ। अब बाँकी समाचार। जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत थप 22 जना प्रहरीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 22 जना प्रहरी कर्मचारीमा संक्रमण पुष्टि भएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले संक्रमित प्रहरीहरूलाई आइसोलेसनमा राखिएको बताउनुभयो। यो सँगै प्रदेशमा कोरोना संक्रमित प्रहरीको संख्या 228 पुगेको छ। 124 जना संक्रमण मुक्त भएका छन् भने 104 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच टिकापुर नगरपालिकामा कार्यरत 1 जना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि नगरपालिका सील गरिएको छ। 1 जना पुरुष कर्मचारीमा कोरोना देखिएको टिकापुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मोहन अरियालले बताउनुभयो। कर्मचारीमा कोरोना देखिएपछि नगरपालिका 1 हप्ता सील गरिएको प्रमुख प्रशासकीय अधिकृत अरियालले जानकारी दिनुभयो। नगरपालिकाका सबै कर्मचारीलाई होम क्वारेन्टाइनमा राखिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा बुधबार थप 3,439 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो संख्या हालसम्मकै उच्च हो। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको नियमित कोरोना मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म 94,253 संक्रमितको संख्या पुगेको बताउनुभयो। देशैभरि सक्रिय संक्रमितको संख्या हालसम्म 25,007 जना रहेको छ। 24 घण्टामा कोरोना संक्रमण मुक्त भई घर फर्कनेको संख्या 1,126 रहेको छ। यो सँगै हालसम्म कोरोना संक्रमणबाट निको हुनेको संख्या 68,668 पुगेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 11,13,486 परीक्षण गरिएका छन्। त्यसैगरी 24 घण्टामा 14,209 पीसीआर परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 4,164 जना रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 1,684 कोरोना संक्रमित देखिएका छन्। काठमाडौँमा 1,296, ललितपुरमा 293 र भक्तपुरमा 95 जना संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दार्चुलाका 8वटा स्थानीय तहमा कोभिड अस्पताल निर्माण हुने भएको छ। कोरोना भाइरसको बढ्दो जोखिम नियन्त्रण गर्न अस्पताल निर्माण हुने स्थानीय तहका स्वास्थ्य संयोजकहरूले जानकारी दिएका छन्। दार्चुलाको महाकाली नगरपालिका बाहेकका शैल्य शिखर नगरपालिका, मालिकार्जुन गाउँपालिका, लेकम गाउँपालिका, अफिहिमाल गाउँपालिका, नौगाड गाउँपालिका, दुहु गाउँपालिका, मार्मा गाउँपालिका र ब्यास गाउँपालिकामा अस्पताल निर्माण हुने भएको हो। ती सबै स्थानीय तहमा 5 शय्याको कोभिड अस्थायी अस्पताल निर्माण हुने स्वास्थ्य संयोजकहरूले जानकारी दिएका छन्। हालसम्म नौगाड गाउँपालिका, लेकम गाउँपालिका, मालिकार्जुन गाउँपालिका, दुहु गाउँपालिका लगायत स्थानीय तहले
कोभिड अस्पताल निर्माणका लागि आवश्यक प्रक्रिया सुरु गरिसकेका छन्। सङ्घीय सरकारले अस्पताल नभएका स्थानीय तहहरूमा अस्थायी कोभिड अस्पताल निर्माणका लागि 10 लाखका दरले बजेट पठाएको छ। तर उता बैतडीमा भने लाखौँ खर्चेर बनाइएका प्रसूति गृह प्रयोगविहीन भएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले लाखौँ रकम खर्च गरेर निर्माण गरेका बैतडीका प्रसूति सेवा केन्द्र तथा सहरी स्वास्थ्य केन्द्र प्रयोगविहीन भएका हुन्। भवन मात्रै निर्माण भएका अन्य औषधि उपकरण र स्वास्थ्य कर्मीको अभावमा ती संरचना प्रयोगविहीन भएका हुन्। सुर्नैया गाउँपालिका 3 बिजुली स्थित प्रसूति सेवा केन्द्र कर्मचारी र आवश्यक उपकरणको अभावमा प्रयोगमा ल्याउन नसकेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महराले बताउनुभयो। गाउँमा बनेको प्रसूति सेवा केन्द्र प्रयोगमा नआएपछि स्थानीय बासिन्दालाई भने समस्या भएको छ। कोरोना महामारीका कारण बाहिर जान समेत अप्ठ्यारो भइरहेका बेला गाउँमा बनेको प्रसूति सेवा केन्द्र सञ्चालनमा नआउँदा समस्या भएको स्थानीयले बताएका छन्। पाटन नगरपालिका वडा नम्बर 1 र 8 मा निर्माण भएका सहरी स्वास्थ्य केन्द्र र प्रसूति सेवा केन्द्र पनि सञ्चालनमा आएका छैनन्। आर्थिक वर्ष 2075-76 मा प्रदेश सरकारको 12 देखि 20 लाखको लागतमा बनेका ती भवन अझै पनि सञ्चालन गर्न नसकिएको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराले बताउनुभयो। यस्तै पञ्चेश्वर गाउँपालिका 4 निङलाड स्थित सामुदायिक स्वास्थ्य एकाइ पनि सञ्चालनमा आएको छैन। स्थानीयवासीको आधारभूत स्वास्थ्य सेवामा पहुँच पुर्याउने उद्देश्यले निर्माण भएका संरचना प्रयोगमा नआउँदा स्थानीयवासीलाई समस्या भएको छ। सो सामुदायिक स्वास्थ्य एकाइमा शौचालय खानेपानीको अभाव रहेको छ भने उपकरण र कर्मचारीको समेत अभाव हुँदा सञ्चालनमा आउन नसकेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसागर शाहले बताउनुभयो। पुर्चौडी नगरपालिका 4 भट्नामा बनेको प्रसूति सेवा केन्द्र पनि सञ्चालनमा आउन सकेको छैन। विभिन्न विवादका कारण सो भवन सञ्चालनमा आउन नसकेको भट्ना स्वास्थ्य चौकीका इन्चार्ज रोहित धानुकले बताउनुभयो। उद्योग वाणिज्य सङ्घको पहलमा व्यवसायी प्रशासन र नियमनकारी निकायहरूका प्रतिनिधिहरूबीच छलफल भएको छ। व्यापारीहरूले अनुगमनका नाममा व्यवसायीहरूलाई सताउने काम भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। बजारमा हुने गैर व्यावसायिक क्रियाकलापको अन्त्य र व्यवसायीहरूको समस्या समाधानका लागि बसेको बैठकमा व्यापारीहरूले बजार अनुगमन सन्तुलित नभएको आरोप लगाएका छन्। बजारमा उपभोक्ता ठगिने क्रम बढेसँगै नियमनकारी निकायहरूले कडाइका साथ बजार अनुगमन गर्दै आएका छन्। अनुगमन टोलीले बजार अनुगमनकै क्रममा उपभोक्ता संरक्षण ऐन 2075 अनुसार गैर व्यावसायिक क्रियाकलाप गर्ने फर्म वा व्यापारीलाई तत्काल जरिवाना गर्न सक्ने प्रावधान रहेको छ। सोही व्यवस्था अनुसार वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीले उपभोक्ता हित विपरीतका व्यावसायिक क्रियाकलाप गर्ने व्यापारीलाई कारबाही स्वरूप जरिवाना गर्दै आएको छ। तर व्यापारीले भने बजार अनुगमनका नाममा व्यापारीको बदनाम गराउने काम भइरहेको भन्दै आक्रोश व्यक्त गरेका छन्। प्रेस्टिजको कुरा छ, हामीभन्दा पछाडिका सन्तति छन्, हाम्रा पनि छोराछोरी छन्, तिनीहरूले त्यो वातावरण के सिर्जना पाउने? हामी फलफुल बेच्ने मान्छे जहिले पनि खुम्चेर बस्नुपर्ने, जहिले पनि हेपिएर बस्नुपर्ने, यो कस्तो खालको यो सिस्टम बनाएको हो? अनि अर्को कुरो, हामीले एक ट्रक ल्याउँदाखेरि 565 रुपियाँ तपाईँको प्रज्ञापन पत्रमा पैसा तिर्नुपर्ने र हामीले चाहिँ जाँच पासदेखि लिएर तपाईँको सबै कुरा गराउनु पर्ने, विषादी चेक गराउनु पर्ने। हामीले ल्याएको एक ट्रक माल बिक्री वितरण हुने त यही बजारमा होइन र? उनीहरूले अनुगमन टोलीले विभिन्न कारण देखाउँदै व्यापारीलाई जरिवाना तिराउने गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। जति नै असन्तुष्टि व्यक्त गरे पनि व्यापारीहरू पनि आफै सजग हुनुपर्नेमा भने दुई मत छैन। बैठकमा व्यापारीहरू र नियमनकारी निकायका प्रतिनिधिहरू बीच मनोमान्य मूल्य निर्धारणका विषयमा बाजाबाज नै चलेको थियो। घाटाघाट बेच्नु भएन नि त। तर सरकारको हिसाबमा त देखियो, सरकारको हिसाबमा त देखियो नि सर। तपाईँ सरकारले पनि तपाईले घाटाघाट बेच्नु भनेन। त्यसो भए सरकारले हामीलाई वस्तु उपलब्ध गराउने व्यवस्था मिलाइदिनु पर्यो, हामी बिक्री गर्न तयार यहाँ मेन समस्या भनेको रेट कायमको हो। रेट कायम कसरी गरिदिने भन्ने कुरा मात्रै हो। सरकारले त्यो सरकारबाट त्यो पहल भइदियो, समस्या पनि छैन। अहिले अधिकांश पसलमा मूल्य सूची छैन। अन्य पसलमा मूल्य सूची राख्न सकिने भए पनि तरकारीको हकमा भने दैनिक रूपमा परिवर्तन हुने भएकाले राख्न नसकेको व्यापारीहरू बताउँछन्। कैलाली उद्योग वाणिज्य सङ्घका महासचिव ओम विष्टले तरकारी जन्य वस्तुको मूल्यमा एकरूपता ल्याउनका लागि सरकारले नै स्पष्ट नीति बनाउनु पर्ने बताउनु भयो। बन्द गरिदिउँ रे, त्यति उत्पादन नेपालमा हुने कि नहुने? सुदूरपश्चिममा उत्पादन भएको आलु र फलफुलले सुदूरपश्चिम 1 महिना धान्छ? धान्दैन नि त।
त्यो बाध्यतावश व्यापारीले ल्याउनु परिरहेछ अब कुरा के भयो भने तपाईँको के छ सिजनेबल सिजनका आधारमा मूल्याङ्कन यी कच्चा पदार्थको मूल्याङ्कन तोक्नु पर्यो के तपाईँको सिजनमा 2 रुपियाँ हुन्छ भने 2 रुपियाँमा भन्सार हुने व्यवस्था मिलाउनु पर्यो परेन 15 रुपियाँभन्दा तलभन्दा घट्ने भनेपछि त्यो हुँदैन नि। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय, नापतौल विभाग, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, धनगढी उपमहानगरपालिका र जिल्ला प्रशासन कार्यालय कैलालीले अन्तिम पटक असोज 16 गते संयुक्त रूपमा बजार अनुगमन गरेको थियो। धनगढी र अत्तरियाका केही पसलमा गरिएको अनुगमनका क्रममा केही व्यापारीले म्याद नागेका बजार मूल्यभन्दा बढी मूल्य असुल गरेको र गुणस्तरमा ध्यान नदिएको पाइएको छ। तर व्यापारीहरू भने त्यो मान्न तयार छैनन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय धनगढीका प्रमुख कमल बहादुर पुन मगरले भने मूल्य सूची राख्नुपर्ने, गुणस्तरहीन सामग्रीको बिक्री वितरण बन्द गर्नुपर्ने लगायत उपभोक्ता हित विपरीतका काम भइरहेकोले त्यसो नगर्न आग्रह गर्नुभयो। उहाँले प्रत्येक पसलमा मूल्य सूची राख्न सके मूल्यमा एकरूपता आउने समेत विश्वास व्यक्त गर्नुभयो। तपाईँको के भने होलसेल मार्केट हो भने त्यहाँ अलग रेट हुनु हुँदैन, सबैको एउटा रेट हुनु पर्यो र त्यहाँ एउटा तपाईँको मूल्य लिस्ट सूची राख्नुहोस्। अनि त्यहाँ ठिक छ आज टमाटरको अनि त्यहाँ प्याजको आलुको कति हिजोको आजको कति फरक परेर त्यो तपाईँ राख्नुहोस्। अनि त्यो भयो भने के हुन्छ भने तपाईँको पारदर्शी पनि हुन्छ अनि एकरूपता पनि हुन्छ भने चाहिँ उहाँले भन्नुभयो। होइन एकरूपता अलिकति ल्याउनु गाह्रो हुने भयो, फरक फरक पसलबाट अलिकति विभिन्न ठाउँबाट जस्तै भनौँ कोहीबाट ल्याएको कोही ढुवानीबाट होला कोही के होला त्यो फरक हुन्छ। केही दिन पहिले गरिएको अनुगमनमा तरकारी जन्य वस्तुमा मनमानी रूपमा मूल्य निर्धारण गरेको पाइएको थियो। तर अनुगमन टोली जरिवाना असुल्नमा मात्रै केन्द्रित भएको व्यापारीहरूको आरोप छ। व्यापारीहरू आफूबाट कुनै गल्ती नै नभए गरी नियमनकारी निकायलाई दोष दिइरहेका छन्। अर्जुन बोहरा, STS न्युज, धनगढी। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। सुदूरपश्चिमका 2 प्रयोगशालामा भएको परीक्षणमा थप 117 जनामा संक्रमण पुष्टि। फ्रन्टलाइनमा सक्रिय सरकारी कर्मचारी र प्रहरीमा संक्रमण बढ्दै। भारतीय कामदारले प्रवेश नपाउँदा नेपालका उद्योग र कल कारखानामा जनशक्ति अभाव। नेपालीहरूलाई नै दक्ष बनाएर परनिर्भरता हटाउने उत्तम अवसर। कञ्चनपुरको बेतकोटमा भूमिहीन सुकुम्बासीका लागि घर बनाउने काम सुरु। विपन्न परिवारका लागि स्तरीय बसोबास, स्वास्थ्य र सुरक्षाका लागि पहल हुँदै। सरकारी निकायहरूले गरेको बजार अनुगमन प्रति व्यवसायीको आपत्ति। व्यापारीलाई सताउने उद्देश्यले अनुगमन गरेको दाबी। कालो बजारी नियन्त्रण चुनौतीपूर्ण। हवस् त, अहिले समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।